ओम श्री स्वस्थानी परमेश्वरियै नमः। समादरणीय दर्शकवृन्द, स्वस्थानी माता परम कल्याणमयी र आराध्या देवी हुनुहुन्छ। उनी माताको उपासना वास्तवमा पौष शुक्ल पूर्णिमादेखि गर्ने भए पनि अहिले हामीले सारांशगत रूपमा स्वस्थानी व्रत कथालाई ल्याएर उहाँकै उपासनाको क्रममा यो माघ शुक्ल पूर्णिमाको दिन यस किसिमको स्वस्थानीको महिमा प्रसारण गर्न खोजिरहेका छौँ। त्यसैले यो पावन क्षणमा तपाईलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु र उनी स्वस्थानी मातालाई बारम्बार नमन गर्दछु। प्रारम्भमा पुष्पाञ्जली। ओम श्री स्वस्थानी परमेश्वरियै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्यन्ति दिव्यैस्तवैर् वेदैर् साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमदे चंदन चर्चितुज्जल बपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखं करोति वाचालं पंगुं लंघयति गिरिं यत्कृपा तमहं वन्दे परमानंद माधवम। नमो भगवते तस्मै व्यासाय मित तेजसी यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरियै नमः। दर्शकवृन्द, स्वस्थानी व्रत कथा तपाईले महिना दिनभरि लगाएर सुन्नुभयो। समय, परिवेश र अनि सम्पूर्ण कुराको पाबन्दीलाई ध्यानमा राखेर र यो कथा सुन्न नपाएकाहरूको लागि पनि अत्यन्त उपयोगी होस् भनेर सारांशमा स्वस्थानी व्रत कथा प्रस्तुत गर्न खोजिरहेका छौँ। स्वस्थानी परमेश्वरी यो शब्दबाट नै थाहा हुन्छ कि आफ्नो स्थानको महिमा र गरिमाको सम्बन्धमा। वास्तवमा हामी नेपाल देशका बासिन्दा हौँ। हिमालय तपोभूमि हो। यही हिमालयको गुणानुवाद गर्दै कुमार सम्भव भन्ने शास्त्रमा बताइएको छ। अस्त्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वापरौ तु यनिधि बगाय स्थित पृथिव्यां रिवमान दण्ड। वास्तवमा उत्तरतर्फ अत्यन्त शुभ्र हिमालय नामको पर्वत छ। त्यहाँ सम्पूर्ण देवता उपस्थित भएर अनि ऋषि महर्षिहरू रहेर तपोमय जीवन बिताइरहेका छन्। देवताहरूको निवास भएको यो पावन भूमि, यो हिमालय क्षेत्र र यसैको गरिमा र महिमाले भरिएको छ स्वस्थानी व्रत कथा। यो व्रत कथालाई हामीले कथालाई सारांशको रूपमा प्रस्तुत गर्नुपर्दा मिलाएर प्रस्तुत गर्न खोजिरहेका छौँ। हो उनै स्वस्थानी व्रत कथा परम कल्याणमयी आराध्यमयी देवी र देवादिदेव श्री महादेवको महिमाले भरिएको कथा रहेको छ। त्यसैले स्वस्थानीको पूजा गर्नु, स्वस्थानीको व्रत बस्नु, स्वस्थानीको कथा सुन्नु वास्तवमा सबैभन्दा पहिला त आत्मकल्याणको लागि हो, पारिवारिक सुख समृद्धिको लागि हो, पति पत्नीमा दाम्पत्य प्रेमको विकासको लागि हो अनि सन्ततिहरूको उत्तरोत्तर प्रगतिको लागि हो। कामनात्मक रूपमा भने निस्वार्थ रूपमा परम दिव्य गति मोक्ष प्राप्तिको लागि हो। त्यसैले यही कथालाई सारांशमा निवेदन गर्न चाहन्छु। सर्वप्रथम 8 प्रजापतिहरू मध्ये जेठाको नाम दक्ष थियो।
उनकी पत्नी बिरणी 33 करोड र एक छोरीकी माता बनेकी थिइन्। उनीहरूमा जेठीको नाम सती थियो। दक्ष प्रजापति र बिरणीका सन्ततिहरूमा जेठी छोरीको नाम सती थियो। दक्षले आफ्ना 33 करोड छोरीहरूको विवाह 33 करोड देवताहरूसँग गरिदिए। उनले छोरा नभएको कारणले गर्दा विवाह नगरी सतीदेवीलाई घरैमा राखे। महादेवले आफू पनि अविवाहित भएकोले विवाह गर्ने पक्षमा आफूले विचार गरे। त्यसपछि उनले विचार गरे दक्षसँग सती देवी माग्न जानुभयो। उनले महादेवलाई खरानी घस्ने अनि साँपको गहना र मरेकाको टाउको लगाउने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, भाङ धतुरो खाने, भूत प्रेतहरूलाई अघि पछि लगाएर नाङ्गै हिँड्ने र मसान घाटमा बस्ने भनी सतीदेवीलाई दिनको निम्ति इन्कार गरे। कुमारजी आज्ञा गर्नुहुन्छ यस्ते मुनि। निराश भएर महादेवले सतीदेवीसँग आफ्नो विवाह गराइदिन विष्णुसँग मद्दत माग्नुभयो। भगवान श्री विष्णुले दक्षसँग आफ्ना लागि भने सतीदेवीलाई मागेर कन्यादानको बेला छल गरेर दक्षको हातबाट सतीदेवीको हात भिक्षुक रूपी महादेवको हातमा पारिदिनु भयो। यसरी विष्णुले धोका दिएको कारणले गर्दा अत्यन्त रिसाएर दक्षले छोरीलाई तेरो कर्म यस्तै रहेछ बा, दुःख नमान भनी सम्झाए। अनि केही दिन आफू बाबु आमासँग बसी सतीदेवी उनीहरूसँग बिदा मागी भिक्षुकसँग जानुभयो। भिक्षुक महादेवले सतीदेवीलाई खरको झोपडीमा पुर्याउनु भयो र भन्नुभयो, हे प्रिय, हाम्रो घर यही हो। यसो भन्दै उहाँले सतीदेवीको परीक्षा लिन सुरु गर्नुभयो। त्यसमा सतीदेवी उत्तीर्ण हुनुभएको कारणले गर्दा महादेवले उहाँसँग अत्यन्त खुसी भएर कैलाश आफ्नो सही रूपको दर्शन दिनुभयो। सतीदेवी पनि चराचरका मालिक महादेवलाई पति पाएकोमा अति नै प्रसन्न हुनुभयो। उहाँहरू बडो रमाइलो मनोरञ्जन गर्दै समय बिताउन लाग्नुभयो। त्यसपछि दक्ष आफ्ना 33 करोड छोरीहरू र त्यति नै ज्वाइँ देवताहरूलाई बोलाएर अश्वमेध यज्ञ गर्न लागे। उनले सतीदेवी र महादेवलाई बोलाएनन्। सतीले पिताले यज्ञ गर्न लागेको कुरा, सबै बहिनी ज्वाइँहरूलाई बोलाएको कुरा अनि थाहा पाउनुभयो र महादेवसँग प्रभु हामी पनि जाउँ भन्नुभयो। यता महादेव भन्नुहुन्छ, हेर नबोलाइकन जानु हुँदैन, नबोलाइकन गयो भने अपमान गर्छन्। महादेवले भन्दा पनि नमानेर सती पिताको यज्ञमा पुग्नुभयो। उहाँ आफूलाई र महादेवलाई नराखेकोमा पिता दक्षसँग लामो लामो सास फेर्दै रिसाएर भन्न लाग्नुभयो। दक्षले उहाँहरूलाई नबोलाउनुको कारणको बारेमा महादेवको अत्यन्त निन्दा गर्दै गर्दै प्रकाश पार्नुभयो। चराचरका स्वामी आफ्ना पतिदेवको निन्दा पार्वतीलाई सुन्न साह्रै गाह्रो भयो र अनि महादेव उच्चारण गर्दै उहाँमा नै आफ्नो मन समर्पण गर्दै यज्ञ कुण्डमा हाम फालेर सतीदेवीले प्राण त्याग गर्नुभयो र त्यसपछि मेनकाको गर्भमा बास लिन जानुभयो। आफ्नै प्राण प्रिय सतीदेवीले प्राण छोडेको सुन्दा अत्यन्त रिसाएर महादेवले आफ्ना जटाबाट महाकाली र वीरभद्रलाई उत्पन्न गरेर उनीहरूलाई दक्ष र उसको यज्ञ नाश गर्ने आदेश दिनुभयो। उनीहरूले यज्ञ तसनस गरेर कैयौँ देवतालाई मारेर अनि कैयौँलाई भगाएर दक्षको टाउको काटेर त्यो टाउको यज्ञ कुण्डमा हवन गरिदिए। दक्ष पत्नी बिरणीले अलाप विलाप गर्दै क्षमा मागिन्। वीरभद्रले चराचरका स्वामी महादेवलाई निन्दा गर्ने दक्ष पशु हो, त्यसकारण म बोकाको टाउको जोडिदिन्छु भनेर बोकाको टाउको जोडिदिएर दक्षलाई जीवित गराइदिनु भयो। कुमारजी आज्ञा गर्नुहुन्छ अस्ते मुनि। महादेव सतीदेवी मरेकोमा ज्यादै दुःख मानेर दक्षको यज्ञमा आगाले पनि भस्म गर्न नसकेकी सतीदेवीको शरीर यज्ञ कुण्डबाट निकालेर अलाप विलाप गर्दै पागल जस्तै भएर मृत शरीरलाई काँधमा बोकेर पृथ्वी भ्रमण गर्न लाग्नुभयो। महादेवको यस क्रियाकलापलाई
देखेर लोक व्यवहार चल्न छोड्यो। त्यसैले देवताहरूको अनुरोधमा स्वयं विष्णुले सतीदेवीको शरीरमा झिङ्गा रचना गरेर अनि उहाँको शरीर गलाइदिने काम गर्नुभयो र पतन गराउने काम गर्नुभयो। सतीदेवीको शरीर बोकी हिँड्नुभएका महादेव जहाँ जहाँ पुग्नुभयो त्यहाँ त्यहाँ सतीदेवीको अङ्ग पतन भयो। ती ठाउँहरूमा विभिन्न नामले शक्तिदेवी योगिनीहरूसहित महादेव उत्पन्न भएर रहनुभयो। ती स्थानहरू पवित्र तीर्थ र धार्मिक स्थल भनेर मानिएका छन्। महादेव सतीदेवीको शरीर बोकेर नेपाल अर्थात् काठमाडौँ उपत्यकाको बागमती नदीको किनारमा पुग्दा सतीको गुह्य पतन भयो र त्यहाँ नेपाल पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी र सिद्धेश्वर महादेव उत्पन्न हुनुभयो। यिनै देवीलाई गुहेश्वरी भनिन्छ। सतीको छाती कामरूप अर्थात् आसाम भारतमा गएर पतन भयो। त्यहाँ कामाक्ष पीठ कामाक्षी देवी कर्ता योगिनी चण्डेश्वर महादेव पौरबन्धन भारतमा दक्षिण कान पतन भयो। त्यहाँ अम्बिका देवी चन्द्रघण्टा योगिनी र धनेश्वर महादेव उत्पन्न हुनुभयो। त्यसरी नै काश्मीरमा जेब्रो, कान्यकुब्जमा आङको छाला, कैलाशमा दाहिने पाउ, केदारमा देब्रे हात, जालन्धरमा तल्लो ओठ अनि गोकर्णमा माथिल्लो ओठ, काशीमा सेरे अनि राजगृहमा दाहिने कोहनु, उज्जैनमा रगतको फाल्सा, हस्तिनापुरमा दाहिने कुम अनि मलयगिरीमा आसन, सुमेरु पर्वतमा गुदद्वार पतन भए र ती ठाउँहरूमा क्रमशः शारदा देवी अनि घोरघण्टा योगिनी, समधारेश्वर महादेव, झङ्केश्वरी देवी, चन्द्रघण्टा योगिनी, दुग्धेश्वर महादेव अनि पार्वती देवी, अम्बिका योगिनी, विश्वम्भरेश्वर महादेव, केदारेश्वरी महादेवी अनि मुण्ड योगिनी, कोटेश्वर महादेव, जाल्पा देवी, ज्वालामुखी योगिनी, पिशाचेश्वर महादेव, भैरवी देवी, जङ्गा योगिनी, जागेश्वर महादेव, विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव, राजगुहेश्वरी देवी, उल्कामुखी योगिनी, हरेश्वर महादेव अनि महाकाली देवी, लालजीवा योगिनी, कङ्केश्वर महादेव, चण्डेश्वरी देवी, कोटराक्षी योगिनी अनि सिंहेश्वर महादेव, वज्रेश्वरी देवी, कोचला योगिनी, योगेश्वर महादेव, पहणा देवी, कमलिनी योगिनी, जिह्वापतेश्वर महादेव उत्पन्न हुनुभयो। त्यसरी नै सतीदेवीको अङ्ग 7.5 करोड ठाउँमा पतन भए र ती ठाउँहरूमा त्यति नै पीठ देवी अनि देवताहरूको स्थापना भयो। तीर्थ भनेर तिनीहरू पवित्र भए। कुमारजी आज्ञा गर्नुहुन्छ। सतीको वियोगबाट पागल जस्ता हुनुभएका महादेव आँखा चिम्लेर घुमिरहनुभयो। सतीको शरीर पतन भई उहाँबाट अलगिसकेको कुरा उहाँलाई थाहै भएन। घुम्दै घुम्दै श्लीसमान्तक वन मृगस्थलीमा महादेव पुग्नुभयो। महादेवका बरको प्रभावको कारणले गर्दा अजय भएको तारकासुरले अमरावतीबाट खेदेका लुकी छिपी मृगस्थलीमा पुगेका इन्द्रादि देवताहरूले महादेवलाई सतीदेवीको शरीर पतन भइसक्यो, अब छैन, आँखा उघारी बग्स्यो, सतीदेवीको शरीर नदेखि उहाँले सतीदेवीलाई झन्झन सम्झी हादेवी भनी ठुलो पीर गरी पागल जस्तै भएर 100 वर्षसम्म पृथ्वीमा घुम्नुभयो। यस अवस्थामा उहाँलाई देखेर धरतीका सबै प्राणीहरू पनि अत्यन्त दुखित भए। कुमारजी आज्ञा गर्नुहुन्छ। यस्तै भने घुम्दै घुम्दै जाँदा महादेवले एकछिन धैर्य धारण गरी हेर्दा सतीदेवीको शरीर नभएको थाहा पाउनुभयो। उहाँ उत्तरापन्थ अर्थात् नेपालको हिमाली भागमा गएर काम, क्रोध, लोभ, मोह आदि सबै कुरा त्याग गरेर इन्द्रियलाई बाँधेर आँखा चिम्लेर परब्रह्मको चिन्तनमा रहन लाग्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ। यो अवस्था भने आफ्नो शरीर त्यागी हिमालयकी पत्नी मेनकाको गर्भमा प्रवेश गरेकी सतीदेवी गर्भमा बढ्दै बढ्दै जानुभएको कुरा महादेवले पनि थाहा पाउनुभयो। अनि समय पुरा भएपछि जब उहाँ जन्मनुभयो तब हिमालय पर्वतले ठुलो खुसी मानेर वशिष्ठ आदि ऋषिहरू ज्योतिषीहरूलाई बोलाएर छोरीको न्वारण अनि नामाकरण राख्दै हिमालय पर्वतकी छोरी भएको कारणले गर्दा उहाँको नाम पर्वतकी छोरी पार्वती भनेर नाम राखियो।
पार्वती शुक्ल पक्षको चन्द्रमा झैँ बढ्दै बढ्दै जानुभयो। उहाँ सानैदेखि शिवजीको भक्ति गर्नुहुन्थ्यो र खाँदा बस्दा पनि शिवजीको पूजा गर्नुहुन्थ्यो। कुमारजी आज्ञा गर्नुहुन्छ अस्ति मुनि विष्णुले विवाह गर्न हिमालयसँग पार्वती माग्नुभयो। हिमालयले पनि स्वीकार गरेर पार्वतीको विवाह गर्ने तयारी गर्नुभयो। यो कुरा चाल पाएर सानैदेखि महादेव स्वामी पाऊँ भने उहाँको पूजा गर्दै गर्दै आउनुभएकी पार्वतीलाई असाध्यै पिर पर्यो। उहाँले त्यो कुरा सखीहरूलाई भन्नुभयो। अनि विवाहकै दिन विष्णुसँग बिहे हुनुभन्दा केही छिन अगाडि उहाँलाई उनका साथीहरूले हरण गरेर लगी नदीको किनारमा एकान्त स्थानको वनमा लुकाएर राखे। पार्वती त्यहाँ बालुवाको शिवलिङ्ग बनाएर श्री महादेवको पूजा गर्न र आराधना गर्न लाग्नुभयो। पार्वतीले आफूलाई प्राप्त गर्नको लागि आफ्नो आराधना गरेको कुरा अन्तर ध्यानबाट चाल पाएर अनि उनै सतीदेवीबाट बनेकी पार्वती हुन् भन्ने कुरा महादेवले थाहा पाएर उनकै छेउमा गएर उहाँलाई प्रत्यक्ष दर्शन दिनुभयो। पार्वतीले उहाँसँग विवाह विष्णुसँग गर्न लाग्नु भएको आफ्नो विवाहको बारेमा सुनाउनु भयो आफ्नो पिताले। अब म हजुरसँग विवाह गर्दछु भन्ने कुरा पार्वतीले राख्नुभयो। तब मसँग बिहे गरी मेरो रक्षा गर्नुहोस् भन्नुभयो। पिता अनि माताले कन्यादान गरी मलाई नदिएसम्म तिमीलाई मैले पत्नी बनाउनु हुँदैन। विष्णुले जे भन्छन् त्यही गर भनी महादेव त्यहाँबाट पार्वतीलाई गुह्य कुरा सिकाएर अदृश्य हुनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ अस्ति मुनि पार्वती त्यहाँबाट घर गएर विष्णुको ध्यान गर्न लाग्नुभयो। अनि खुसी भई उहाँ छेउ गई पार्वतीको महादेवीसँग विवाह गर्ने भावना बुझेर विष्णुले पनि स्वस्थानी परमेश्वरीको उपासना गर, त्यसको प्रभावबाट महादेवलाई पति पाउनेछौ भनी भगवान विष्णुले पार्वतीलाई बताइदिनुभयो र अनि पूजा गर्ने विधि पनि बताइदिनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ अस्ति मुनि पार्वतीले पनि विष्णुको आज्ञा बमोजिम पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म प्रत्येक दिन नियममा रहेर स्वस्थानी परमेश्वरी र महादेवको पूजा र आराधना गर्नुभयो। दोस्रो दिन अर्थात् माघ शुक्ल पूर्णिमा तिथिमा पनि स्वस्थानी परमेश्वरीको ध्यान पूजा जप स्तोत्र पाठ गर्नुभयो। पार्वतीले आफ्नो आराधना गरेको कुरा अन्तर ध्यानबाट थाहा पाएर इन्द्रको रूप लिएर उहाँको छेउमा गएर महादेवले आफ्नो क्रियाकलापलाई बताइदिँदा गरी आफू इन्द्रसँग विवाह गर्न भन्नुभयो। महादेवको निन्दा सुन्न नसकी आफूलाई श्राप दिन लागेकी पार्वतीलाई महादेवले सक्कली रूप देखाएर दर्शन दिनुभयो। अनि पार्वती पनि महादेवको दर्शन पाएर अत्यन्त खुसी हुनुभयो। पार्वतीले विवाह नभएको हुँदा स्वस्थानी परमेश्वरीको प्रसाद पतिको रूपमा महादेवलाई दिन पाउनु भएन। दुवै विवाहको लागि हिमालयको छेउमा जानुभयो र अनि हिमालयले पनि दुवैको इच्छा अनुसार बडो विधिपूर्वक बडो धुमधामको साथ आफ्नी छोरी पार्वती र अनि ज्वाइँ वर महादेवलाई पुजेर विवाह गरिदिनुभयो। तब पार्वती माताले महादेवलाई स्वस्थानी परमेश्वरीका प्रसादको रूपमा 8 दरले दिएर अनि 100 दरले आफूले फलहार गर्नुभयो। त्यसपछि महादेव र पार्वती कैलाशमा रहेर बडो आनन्दसँग दिन बिताउन लाग्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ हे अवस्थी मुनि पार्वतीले स्वस्थानी परमेश्वरीको उपासनाबाट महादेवलाई पतिको रूपमा पाएको कारणले गर्दा उहाँको उपासना अरूले पनि गरून् भन्ने इच्छाले अनि सबैले दुःखबाट पार पाउन् भन्ने इच्छाले महादेवबाट अनुमति प्राप्त गरेर अनि पातालमा रहेका अस्वस्थामा लाई र अनि मर्त्यलोकमा सप्तऋषिलाई पठाउनुभयो। अस्वस्थामा पातालमा गएर पतिहरू हराई दुःख पाइरहेका नागिनीहरूलाई स्वस्थानी परमेश्वरीको उपासना व्रत पूजा विधिको बारेमा बताउनुभयो। अनि उनीहरूले त्यसअनुसार गरेर स्वस्थानी परमेश्वरीको कृपाबाट आफ्ना हराएका पतिहरूलाई प्राप्त गरे। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि स्वस्थानी परमेश्वरीको उपासना र कथा श्रवण गरेको तथा त्यसबाट फल पाएको मर्त्यमण्डलको कथा यस प्रकारको रहेको छ।
पृथ्वीको दक्षिण भागमा अवस्थित ब्रह्मपुरमा गरिब तर ज्यादै धर्मात्मा शिवभट्ट नाम गरेका ब्राह्मण थिए। उनकी सती नाम गरेकी पत्नी उनी जस्तै धर्मपरायणा थिइन्। उनीहरूले 8 वर्षसम्म मङ्गलबारको दिन सधैँ सिद्ध गणेशको पूजा र आराधना गरे। सिद्धि विनायकले शिवभट्ट दम्पतिलाई प्रशस्त धन सम्पत्ति दिनुभयो। उनीहरू त्यो धन प्राप्त गरेर अनि हरिहर र अर्थात् विष्णु र शिवको पूजा र आराधना गर्ने गर्दथे। गरिबलाई दान दिने काममा झन खर्च गर्दथे। सिद्धि गणेशकै कृपाको कारणले गर्दा उनीहरूकी गोमा नामकी कन्या पनि भइन्। शिवभट्ट दम्पतिको धार्मिक क्रियाकलापबाट अमरावती काँप्न लाग्यो। महादेव इन्द्र आदि देवताहरूको प्रार्थना सुनेर झट्ट दम्पतिको धार्मिक प्रभाव कम गर्न र भिक्षुकका रूपमा उनीहरू नभएको मौका पारी उनीहरूको घरमा जानुभयो। भिक्षुक रूपी महादेवले पूजाको लागि केलाई राखेको चामल गोमासँग माग्नुभयो। महादेवले त्यो चामल दिन इन्कार गर्दा रिसाएर उनलाई 7 वर्षको उमेरमा 70 वर्षको बुढासँग विवाह होस्, दुःख पाउनु परोस्, बाबु आमाको धन पनि नाश होस्, उनीहरू छिट्टै मरन् भन्ने श्राप दिनुभयो। महादेवको श्रापबाट 7 वर्षको उमेरमा 70 वर्षका शिव शर्मासँग गोमाको विवाह हुन पुग्यो। छोरी ज्वाइँलाई बिदा गरेर मायाले रुखमा चढी धेरै परसम्म पुग्दा पनि उनीहरूलाई हेरिरहँदा रुखबाट खसी शिवभट्ट दम्पति मृत्युलाई वरण गर्न पुगे। उनीहरूले धार्मिक काम गरेको हुँदा उनीहरू कैलाशमा गए। शिव शर्माले चन्द्रज्योति नगरकी बाहिरी भागको एउटा खरले छाएको झोपडीमा गोमालाई पुर्याएर मेरो घर यहीँ हो भने। गोमा पनि मेरो कर्म यस्तै रहेछ भने झोपडीभित्र पसी जालु र कसिङ्गर बढारी झोपडीमा भएको चिज अनि पतिलाई खुवाई आफूले पनि खाई शिव शर्माको सेवा गर्न लागिन्। कुमारजी आज्ञा गर्नुहुन्छ हस्ते मुनि। यसरी समय बित्दै गयो। कालान्तरमा उनी गर्भवती भइन्। शिव शर्मा मागेर सुत्केरी खर्च जुटाउन गोमासँग बिदा भएर परदेश उनी एक दिनको बाटा पारी गङ्गाजीको किनारमा पुगी त्यहाँकै आश्रममा रहेका ब्राह्मणीसँग नित्य पूजाको लागि फुल टिप्न आदेश मागी रुखमा चढी फुल टिप्दै गर्दा त्यहाँबाट खसी मरे। शिव शर्मा महादेव नै हुनुहुन्थ्यो। हे अस्ते मुनि, आफूले दिएको श्राप पुरा गर्नको लागि शिव शर्मा बन्नुभएको थियो। उहाँ फेरि कैलाशमा नै जानुभयो। कुमारजी आज्ञा गर्नु छ हस्ते मुनि। यता भिक्षा माग्न गएका शिव शर्मा घर फर्केनन्। गोमाले ठुलो पिर गरिन् अनि मागेर पेटको बच्चाको रक्षा गर्न थालिन्। उनी गर्भवती थिइन्। त्यसपछि जब समय पूर्ण भयो तब सन्तान जन्मियो। सीमन्तोन्नयन पुंसवन संस्कार सबै गरिन्। त्यसपछि जन्मिएको सन्तानको नाम नवराज राखियो। उनले बालक पुत्रलाई अर्काको ढिकी जाँतो गरी प्राप्त भएको बनीबाट अनि पाल्न थालिन्। नवराज पनि शुक्ल पक्षको चन्द्रमा चाहिँ बढ्न लागि उनी साथीभाइहरूसँग झगडा गर्दैनथे। आमाले भनेको मान्थे, दिएको खान्थे, लगाउँथे। गोमाले ब्राह्मणहरूले दिएको सहयोगबाट नवराजको कर्णभेद, चुडा कर्म, व्रतबन्ध आदि सारा संस्कारहरू गराइन्, पढाइन्। अनि वरुणपुरका अग्नि स्वामीकी कन्या चन्द्रावतीसँग विवाह पनि गराइदिन्। त्यसपछि गोमा, नवराज र चन्द्रावती बडो आनन्दसँग रहन लागे। कुमारजी आज्ञा गर्नुहुन्छ हस्ते मुनि। एक दिन साथीहरूले नवराजलाई बिना बाबुको छोरो भने। उनले आमासँग बाबुको विषयमा सोधे अनि रुँदै रुँदै गोमाले बाबु भिक्षाटनमा गएका बेपत्ता भएको कुरा बताइन्। उनी आमालाई बाबुको उद्धार र सेवा आदि गर्नु छोराको ठुलो धर्म हो भन्दै भन्न थाले। पुत्रस्य परमो धर्म पितृद्वार समुनै पितृद्वारम न कुर्वन्ति सुखमिच्छन्ति जना ते यान्ति नरकम घोरम यावत् चन्द्र दिवाकरौ।
अर्थात् छोराको सबभन्दा ठुलो धर्म नै हियामा पितृको उद्धार गर्नु हो। त्यसकारण जसले पितृ उद्धार गर्दैन भने अनि सुखको आशा गर्दछ भने त्यो घोर नरकमा जान्छ, जबसम्म चन्द्रमा र सूर्य आकाशमा उदाइरहन्छन्। यसो भनेर शास्त्रीय वचन आमालाई सुनाएर बाबुलाई खोज्न भनेर घरबाट निस्के नवराज बाबुलाई खोज्दै खोज्दै जाँदा गङ्गाजीको किनारमा अवस्थित ऋषिको आश्रममा पुगे। कुमारजी आज्ञा गर्नुहुन्छ यस्ते मुनि त्यहाँ एक ब्राह्मण र उनकी पत्नी बस्दथे। नवराजले उनीसँग पनि बाबु हराएको कुरा गरे। ब्राह्मण दम्पतिले उनलाई शिवशर्मा रुखमा चढी फुल टिप्दै मरेको बेला रुखबाट खसी रुखबाट खसी लडेको कुरा बताए। नवराजले रुखको फेदमा गई हेर्दा बाबुको हड्डी फेला पारी ठुलो पिर माने। अनि त्यसपछि ती हड्डीहरू बटुलेर गङ्गाको किनारमा लगेर दाह संस्कार आदि विधि क्रिया गरे। त्यसपछि उनी केही धन कमाएर घरमा फर्कुला भन्ने विचार गरेर नवराज धन खोज्नको निम्ति अब राजाको सेवा गर्न थाले। नवराज बाबु खोज्न यता हिँडेपछि उनकी पत्नी चन्द्रावती पनि माइत गइन्। पति छोरा र बुहारीले पनि त्याग गरेकी गोमा अत्यन्त दुखी भएर सम्झिन् मलाई श्राप दिने महादेव नै हुनुहुँदो रहेछ। उहाँलाई नमस्कार गरी क्षमा मागी प्रभु मेरो रक्षा गर्नुहोस् पनि पागल जस्तै भएर पीर गर्न थालिन्। यता त्यो कुरा कैलाशमा बसेकी पार्वतीले थाहा पाउनुभयो र गोमाले साह्रै दुःख पाएको कुरा स्वयं महादेवको अगाडि निवेदन गर्नुभयो र अनि त्यसपछि गोमाले साह्रै दुःख पाएर त्यो पनि हजुरको स्त्री हो, मलाई ठुलो पीर लागेको छ, हजुरको आज्ञा भए स्वस्थानी व्रत लिन लगाएर त्यसको उद्धार गर्नेछु भनेर पार्वतीले यता महादेवसँग आदेश माग्नुभयो। त्यसपछि महादेवसँग जब निवेदन गर्नुभयो महादेवले पनि त्यो कुरा स्वीकार गर्नुभयो र त्यस कामको लागि सप्त ऋषिहरूलाई खटाउनु भयो। उनीहरूले पनि चन्द्रज्योति नगरमा गएर गोमालाई भेटेर स्वस्थानी परमेश्वरीको व्रत पूजा र कथा श्रवण गर्ने विधि बताइदिए। कुमारजी आज्ञा गर्नुहुन्छ यस्ते मुनि गोमा पनि सप्त ऋषिहरूले छोडेको 7वटा सुनका कौडी र अनि देवी साधना बडो आनन्दसँग गरेर पौष शुक्ल पूर्णिमादेखि व्रत लिएर स्वस्थानी परमेश्वरीको पूजा र आराधना गर्न लागिन्। उनी सुन्ने श्रोता कोही नभएको कारणले गर्दा ओछ्यान चर्खा धनु आदिलाई कथा सुनाउँथिन् अनि कथा वाचन गर्थिन्। यसरी कथा वाचन गर्दै गर्दै जाँदा दोस्रो दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 108 का दरले सबै सामान स्वस्थानी मातालाई चढाएर अनि 8 का दरले प्रसादी छोरा नवराजलाई दिन भनेर छुट्याएर राखिन् र आफूले प्रसादी खाइन्, जागै बसिन्। निकै रात बितेपछि यता स्वस्थानी माताको प्रभावको कारणले गर्दा नवराज घरमा पुगे। उनले आमालाई बाबु पूजाको लागि रुखमा चढी फुल टिप्न लाग्दा रुखबाट खसी मरेको सबै कुरा अनि आफूले गरेका कर्महरूको बारेमा बुझाएर आमा सुख गर्न थालिन्। त्यसपछि आमालाई सम्झाई बुझाई शान्त गराए। आमाले छोरालाई पहिले पर सारी राखेको प्रसादी र अन्य चिज खान दिए अनि बुहारी माइत गएको कुरा पनि सबै सुनाइन्। यता कुमारजी आज्ञा गर्नुहुन्छ हस्ते मुनि जब उज्यालो भयो नवराजले बिहानै उठेर गङ्गाजीमा गएर स्नान सन्ध्या गरेर हरिहरको पूजा गर्न थाले। आमाले गरेको स्वस्थानी व्रतको प्रभावको कारणले गर्दा हरिहर प्रकट हुनुभयो। नवराजलाई तिमीबाट हामी अत्यन्त खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हामीलाई कलश र फुलको माला लिएर राजा खोज्न लगाइएको छ। तिमी त्यहाँ आउनु, हात्तीमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला भन्नुभयो। नवराज पनि घर फर्के। उनले हरिहरले भनेको कुरा आमालाई सुनाए। आमाले छोरालाई बडो खुसी भएर स्वस्थानी परमेश्वरीको प्रसाद खान दिइन् अनि शुभ आशीर्वाद दिइन्। नवराज पनि आमासँग विदा भएर यता राज्याभिषेक प्राप्त गर्नुला भन्ने आशले लावण्य देशतिर लागे। कुमारजी आज्ञा गर्नुहुन्छ अस्ते मुनि नवराज लावण्य देशमा पुगेपछि राजा छान्ने जुलुस सहितको हात्ती भएको बाटोमा
धर्मशालामा नवराज गएर बसे। जनता ठुलो सङ्ख्यामा सरिक भएको मन्त्री र अन्य राजकुमारहरू सहितको राजा छान्ने हात्ती जुलुसका रूपमा नवराज छेउ जब पुग्यो, हात्तीले उनलाई फुलको माला लगाइदिएर सुनको कलशले अभिषेक गर्यो। हात्तीले त्यसरी सारा क्षेत्रीहरूलाई छोडेर ब्राह्मणलाई राजा छानेकोमा मानिसहरूले हात्ती बौलायो भने, कतिले हात्ती देउतै हो, यसले जे गर्यो ठिक गर्यो भने नवराजलाई सुनले उठाएर पिठ्यौमा राखेर हात्ती दरबारतिर हिँड्यो। जुलुस पनि उसको पछि पछि लाग्यो। कुमारजी आज्ञा गर्नुहुन्छ हस्ते मुनि रात दरबारमा पुर्याएर गुरु पुरोहित र मन्त्रीले नवराजलाई अनि उच्च आसनमा बसालेर अनि त्यसै सहरका राजाकी छोरी लावण्यवतीसँग उनको विवाह पनि गरिदिए। राजा नवराजका आदेशबाट मन्त्रीलाई चन्द्रज्योति नगरमा गई गोमालाई पाल्कीमा बसाएर राजकीय सम्मानको साथ राज दरबारमा लगे। गोमाले पनि सिंहासनमा बसाएर राजा नवराज र रानी लावण्यवतीलाई राज्याभिषेक गरिदिन्। गुरु पुरोहित तथा ब्राह्मणहरूलाई दान दिन भोजन गराइन्। कुमारजी आज्ञा गर्नुहुन्छ हे हस्ते मुनि राजा नवराजले जेठी रानी चन्द्रावतीलाई लिन डोलीहरू सहित मान्छे पठाए। डोलीहरू पाल्कीमा राखी चन्द्रावतीलाई बोकी लिएर हिँडे। एउटा वनमा पुगी त्यहाँ स्वर्गका अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गरिरहेका थिए। डोलीहरूलाई खुब तिर्खा भोग लाग्यो। उनीहरू केही खान पाइन्छ कि भनी रानी चन्द्रावतीसँग अनुमति लिएर त्यहीँ उनलाई छोडी अप्सरा छेउ गए। पूजा सकिएपछि अप्सराहरूले लिएको प्रसादी खाई केही प्रसाद लिएर गए। उनीहरूले चन्द्रावतीलाई पनि दिए। उनले मलाई एक्लै छोडी गएका, तिमीहरू दुष्ट हो, छिटो हिँड भनी प्रसादलाई पनि थुथु गरेर फालिदिन्। त्यसपछि डोलीहरू रुँदै रुँदै उनलाई बोकेर अगाडि बढी प्रसाद फाली। स्वस्थानी परमेश्वरीको अपमान गरेको कारणले गर्दा साली नदी तर्न लाग्दा आधा भागमा पुगेपछि अचानक कालो बादलले आकाश ढाक्यो। मुसलधारे पानी पर्यो, हुरी वर्षा चल्यो अनि मेघ गर्जन भयो। पुनः उनीहरू मेघ गर्जन भएको कारणले गर्दा पुल भत्किएर पाल्कीबाट खसेर चन्द्रावती नदीमा डुबिन्। डोलीहरू स्वस्थानी परमेश्वरीको कृपाको कारणले गर्दा स्वयं मानव देहलाई छोडेर कैलाशमा जान समर्थ भई। कुमारजी आज्ञा गर्नुहुन्छ हस्ते मुनि जसले स्वस्थानीको उपासना र आराधना गर्दछ उसको ठुलो कल्याण हुन्छ, जसले स्वस्थानीलाई अपहेलना गर्दछ उसको विनाश हुन्छ। कुमारजी भन्नुहुन्छ हस्ते मुनि चन्द्रावती जब डुबिन्, साली नदी बग्न छोडिन्। मानिसहरूले त्यो कुरा राजा नवराजलाई गएर निवेदन गरे। राजा स्वयं गएर नदीभित्र केही छ कि भनी माझीहरूलाई झिक्न लगाए। माझीहरूले जालमा परेकी अनि जाल तान्दा जालसँग अल्झिएर हिलाले पोतिएकी अनि एउटा मुडु जस्तो चिज निस्किएको डल्लो नै चन्द्रावती थिइन् भन्ने कुरा बताए। उनी कुष्ठरोग लागेकी थिइन्, हात पाउ झरेको थियो, कसैले पनि उनलाई चिन्न सकेनन्। माझीहरूले नदीको किनारमा फालिदिए। नदीमा अरू चिज भेटिएन। यति गर्दा पनि नदी जमेको जमै भइरह्यो। राजाले नदीलाई मसँग प्रसन्न हुनुहोस् भनी पारो र नवरत्नसहित गाईको दुधले अर्घ दिए। तब पुनः नदी बग्न थालिन्। कुमारजी आज्ञा गर्नुहुन्छ हस्ते मुनि चन्द्रावती मुडा जस्तै भएर बडो दुःखमा परिरहन्। उनी छिनमा मुर्छा हुने अनि भोक प्यासले सताउने उनलाई हुन थाल्यो। एक लासको अनि नदीको किनारमा त्यस ठाउँमा कोही पनि पुग्दैनथे। नदीमा गई पानी पिउने सम्मको पनि उनमा शक्ति थिएन। उनले एकपटक भोकलाई खप्न नसकेर बालुवा खान खोजिन्। त्यो बालुवा खरानी भयो। त्यो खरानी पनि खान लाग्दा हावाले उडायो। उनले स्वस्थानी परमेश्वरीको प्रसादको अपमान गरेको कारणले गर्दा ठुलो दुःख पाइन्। कुमारजी आज्ञा गर्नुहुन्छ हस्ते मुनि एकपटक राजा नवराजको ब्राह्मण भोजनमा ऊ भएकै ठाउँबाट दुईजना ब्राह्मणहरू गए। उनीहरूसँग मैले नखाएको धेरै दिन भयो, साह्रै भोक लागेको छ, मलाई केही चिज मागेर ल्याइदिनु भनिन्। उनीहरू कोसिस गर्नेछौँ भनी अगाडि बढे। राजा कहाँ गए, खाए अनि राजालाई आशीर्वाद दिएर फर्कन लाग्दा उनीहरूले ठुलो सङ्कोचको साथ चन्द्रावतीको लागि केही अन्न मागे।
राजमाताले आज्ञा अनुसार उनीहरूलाई अन्न दिइन् अनि भण्डारमा गएर जो अन्न लिन भनेर भण्डारीहरू गए त्यो अन्न सबै त्यही नै बिलाएर गयो। ब्राह्मणहरू निराश भए। त्यसपछि उनीहरूले के त राजमाताको लागि छुट्याएर राखेको अन्न नै लिएर आए। यता ब्राह्मणहरूले पापिनलाई राजाको भण्डार दिएको कुरा अनि भोकले सताएकी पापिनीले त्यो राजमाताले दिएर पठाएको अन्न खान भनेर खोजी। उनीहरू उसलाई कुन कर्मको कारणले गर्दा गल्ती गरेर आज यस्तो भइस्, कमसे कम हातमुख धोएर त खा भने नदीको पानीले हातमुख धुनको लागि जब ऊ गए तब पानी नै सुक्यो। उसले भोकले गर्दा हातमुख नधोई अन्न खान खोजी। त्यो अन्न अचानक हुरी बतास आएर उडाएर लग्यो। त्यस्तै केही खान नपाई पापिनी पनि 5 वर्षसम्म नदीको किनारमा त्यसै लडिरही। कुमारजी भन्नुहुन्छ अस्ते मुनि। त्यसै बेला पौष शुक्ल पूर्णिमा आयो। स्वर्गका अप्सराहरू स्वर्गबाट पापिनी रहेको छेउ साली नदीमा गएर स्वस्थानी परमेश्वरी र महादेवको पूजा गर्न लागि। पापिनीले पनि घस्नदै उनीहरूको छेउमा गएर आफ्नो उद्धारको लागि सोधी। उनीहरूले पनि पापकै कारणले गर्दा तँलाई यस्तो भएको हो, अब रोगबाट मुक्त हुनको लागि स्वस्थानी देवीको पूजा र आराधना गर भने। अनि तिनै अप्सराहरूको छेउमा बसेर यथाशक्ति त्यस पापिनीले पनि स्वस्थानी माताको पूजा र उपासना गरे। अनि त्यही पापबाट त्यही पूजा र उपासनाको प्रभावको कारणले गर्दा मुक्त भएर अनि अत्यन्त सुन्दरी बन्न पुगे। यता कुमारजी आज्ञा गर्नुहुन्छ। साली नदीमा स्नान गर्न गएका लावण्य देशका जनताले चन्द्रावतीको मुखबाट उनी आफ्नै राजाकी जेठी रानी भएको कुरा सुने र अनि राजालाई सुनाए। राजाले मन्त्रीलाई लिन पठाए अनि रानीलाई दरबारमा भित्र्याए। उनले सासु र अनि पतिलाई ढोगी दिएर दर्शन गरिन् अनि गोमाली भण्डारको साँचो र व्यवहार चन्द्रावतीलाई सुम्पिन्। तब उनीहरू स्वस्थानी परमेश्वरीको कृपाको कारणले गर्दा बडो श्रद्धा र भक्तिको साथ आनन्दपूर्वक रहन लागे। यसरी स्वस्थानी व्रत कथामा ब्रह्मालाई दुःख दिन लागेका मधु र कैटवलाई मारेको, महादेवले त्रिपुरासुरलाई नाश गरेको, अमरावती कब्जा गरेको दानवहरूले अनि देवताहरूलाई दुःख दिएको र त्यसपछि स्वयं पार्वतीका पुत्रले तारकासुरलाई नाश गरेको अनेक प्रकारका जुन कथाहरू आउँछन्, ती कथाहरू प्रत्येक कथाहरू ज्ञान र शिक्षाको लागि महत्त्वपूर्ण छन्। त्यो ज्ञान र शिक्षाको प्रसङ्ग यस कथाबाट प्राप्त हुने उपदेशको हो अनि यस कथाबाट प्राप्त हुने शिक्षाको प्रसङ्ग म यो पुष्पाञ्जली पश्चात यहाँहरूलाई पुनः प्रस्तुत गर्नेछु। अन्त्यमा पुष्पाञ्जली श्रवण गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण नव नलिन दल निवीक्षण कृष्णः काली वर्षतु पर्जन्य पृथिवी शशिशालिनी देशोऽयं क्षुभरहिता सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अदना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोद्वार कथा प्रसंग या कुन्देन्दु शार्दवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मा चित्तशंकर प्रवृत्तिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात् पुनः वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। त दर्शकवृन्द, मैले स्वस्थानी व्रत कथालाई यो माघ शुक्ल पूर्णिमाको अत्यन्त पवित्र दिनमा सारांशको रूपमा यहाँहरूलाई जुन निवेदन गरेँ, यस कथामा अत्यन्त गम्भीर सन्देश रहेको छ। त्यस सन्देशको बारेमा पनि केही बुझ्नु अत्यन्त उपयोगी होला। त्यसैले यस कथाले दिन खोजेको सन्देश र अनि यस कथाको उपलब्धिको बारेमा
बताउन चाहन्छु। जस्तै भनौँ, अब यस कथाले के कुरालाई सन्देश दिएको छ भने हरेक व्यक्तिको लागि आफ्नो स्थान बडो महत्त्वपूर्ण हुन्छ। त्यसकारण आफ्नो स्थानमा रहेका देवताहरूलाई नै खुसी गराउनुपर्छ। यसो गर्दा कल्याण हुन्छ भन्ने कुरा बताइएको छ। त्यसपछि जब महादेवले पार्वतीसँग छल गर्नुको निम्ति किराँत रूप धारण गर्नुभयो, तब पार्वती पनि किराँतिनी नै बनेर जङ्गलमा जानुभयो। यसबाट के कुराको शिक्षा प्राप्त हुन्छ भनेदेखि कोही पनि व्यक्ति सक्कली स्वरूप नलिकन कहिले सफल हुन सक्दैन। पार्वतीले किराँत रूप छोडेर जब आफ्नो सही पार्वतीको स्वरूप देखाउनु भयो, तब महादेवले पनि आफू महादेव भएको कुरा बताउनु भयो। त्यसपछि मुसुक्क हाँस्दै दुवै दम्पति फेरि हिमालय पर्वत भएको छेउमा जानुभयो। र त्यस्तै अर्को एउटा प्रसङ्ग पनि छ। भनौँ, महादेव जब हाँसको रूप लिएर मानस सरोवरमा खेलिरहेको बेला पार्वतीलाई छल्न भनेर गएको, अनि देवताहरूलाई दुःख दिइरहेको अत्याचारी जालन्धरलाई विष्णुले नष्ट गर्नुभयो। पहिला उहाँलाई बडो गाह्रो भयो, किनभने जालन्धरकी पत्नी अत्यन्त पतिव्रता थिए, वृन्दा। त्यसकारण नारीको सबभन्दा ठुलो धर्म भनेको सतीत्व हो। आफूमा सतीत्व छ भने अत्यन्त बलवान बनिन्छ। त्यसैले सती साध्वी नारीको महिमा अत्यन्त विशाल छ र आफ्नो सतीत्वलाई छोड्न हुँदैन भन्ने कुराको सन्देश पनि यस कथाले दिएको छ। त्यस्तै हरेक सन्तानको कर्तव्य पितृको उद्धार गर्नु हो। पितृको उद्धार नगर्ने छोरो होइन भन्ने कुरा नवराजले आफ्नो आमालाई बताएको सन्दर्भबाट पनि हामीले शिक्षा प्राप्त गरेका छौँ। र त्यसपछि अरूले बालेको आगो ताप्दा जसरी ऋषि पत्नीहरूलाई गर्व रहन गयो, त्यस्तै नै अरूको मेहनत, अरूको परिश्रम र अरूको लगानीमा आफूले खुसी र सन्तुष्टि मान्नु हुँदैन। यसो गरेदेखि दुःख आइपर्दछ भन्ने कुरा शिक्षा पनि स्वस्थानी कथाले दिएको छ। त्यसपछि भनौँ, अब स्वयं भगवान श्री विष्णुलाई समेत वृन्दाको श्राप भोग्नु परेको, अनि वृक्ष बन्नु परेको, झार बन्नु परेको, शिला बन्नु परेको जुन एउटा प्रसङ्ग छ, मार्मिक प्रसङ्ग। हरेक व्यक्ति संसारको अगाडि, परमात्मा प्रभुको अगाडि झुक्नै पर्छ। जस्तो कर्म गर्यो त्यस्तै फल भोग्नु पर्दछ। त्यसकारण गलत कर्म जो कसैले पनि गर्नु हुँदैन, जतिसुकै ठुलो पदमा पुगेकोले पनि भन्ने शिक्षा स्वस्थानी व्रत कथाले दिएको छ। वर्तमान सन्दर्भमा ठुला नेताहरूलाई कानुन नलाग्ने, गरिब निमुखाहरूको लागि ऐन कानुन अदालत अख्तियार, वास्तवमा यस किसिमको परिस्थिति सधैँ टिक्न सक्दैन। न्याय सबैको निम्ति समान हुन्छ। जसरी भगवान श्री विष्णुले वृन्दाको श्राप मोचन गर्नुको निम्ति शिला बन्नु पर्यो, झार बन्नु पर्यो, वृक्ष बन्नु पर्यो हो। त्यसैले गर्दा भगवान परमात्माको अंश सबै जीव बनेका छन्। भगवानको सृष्टि चक्र, भगवानको राज्य सञ्चालन चक्र, भगवानको कल्याण चक्र सबैको निम्ति समान छ। त्यसैले भगवान रहनु भएको छ। जसले असमान गर्दछ, भेदभाव गर्दछ, ठुलालाई चाहिँ सानालाई ऐनको व्यवहार गर्दछ भने त्यस्तो राज्य व्यवस्था लामो समय टिक्दैन भन्ने सन्देश पनि यस कथाले बडो गम्भीर रूपमा दिएको छ। विचार गरौँ दर्शकवृन्द। र त्यसपछि यसका उपलब्धिका अनेक प्रसङ्गहरू छन्। भनौँ, स्वस्थानी परमेश्वरीको उपासना, व्रत, पूजा, महात्म्य कथालाई शुद्ध धार्मिक र पौराणिक दृष्टिकोणले मात्र हेर्नु हुँदैन। यसका गम्भीर प्रसङ्गहरू छन्। महादेव, सतीदेवी, पार्वती, विष्णु आदि देवता र देवीहरू बडो सामर्थ्यवान अनि ईश्वरीहरू समर्थवती छन्। तर त्यसो भएर पनि हामी उनीहरूले दुःख भोग्नु परेका पनि अनेक उदाहरणहरू थाहा पाउँछौँ। त्यसकारण के त भने जो कसैले पनि गल्ती गर्दछ भने त्यो गल्तीको फल चाहिँ भोग्नै पर्दछ। जस्तो कर्म उस्तै फल, जस्तो करणी उस्तै भरणी भने जस्तै कर्म अनुसारको फल भोग्नै पर्दछ। त्यसैले यो कथा, स्वस्थानी कथा
मा लेखिएका काम कुराहरू आजकलको कहानी र उपन्यासमा लेखिएका जस्ता मात्र हुन् भनेर हामीले बुझ्नु हुँदैन। यसका उपयोगी पक्षहरू छन् भनेर बुझ्नु पर्दछ। त्यस्ता काम कुरामा लगाइने धन, श्रम, समय प्रत्यक्ष लाभ हुने र अर्थकारी कुरामा लगाएको धन कल्याण हुने भन्ने कुरा बुझ्नु पर्दछ। कुरा पुरातन सोचाइले मात्र सस्तानी कथालाई हेर्नु हुँदैन। भौतिक उन्नति गर्न असल काम कुरामा तन, मन तथा धन दिएर एकोरो भएर लाग्नुपर्ने कुरा यस कथाले हामीलाई शिक्षाको रूपमा दिएको छ। असल काम कुराको निधो गरेर त्यसको लागि सम्पन्न गर्नुको लागि सबैभन्दा पहिले स्थिर मन, दृढ सङ्कल्प, प्रतिज्ञा अनि निरोगी शरीर अति जरुरी छ भन्ने कुरा यस कथाले हामीलाई शिक्षाको रूपमा दिएको छ। मनलाई स्थिर गरेर शरीरलाई निरोगी राख्ने आध्यात्मिक काम कुरा अर्थात् देवता देवीको उपासना कथा श्रवण गर्नुबाट सम्भव छ भन्ने कुरा पनि यस कथाले हामीलाई सिकाएको छ। स्वस्थानीको पूजा, स्वस्थानीको कथा श्रवण पाठ गर्नु आत्मिक उन्नतिको लागि महत्त्वपूर्ण मानिन्छ। किनभने नैतिक शिक्षा, अध्यात्मबोध, आत्मकल्याणको मार्ग स्वस्थानी व्रत कथाले हामीलाई दिएको छ। त्यसकारण यो कथा त्यत्तिकै उपयोगी छ। प्रस्तुत कथामा रहेका विषयवस्तु ख्यालै नगरिकन भौतिकवादी दृष्टिकोणले मात्र यसलाई हेरेर स्वस्थानीको कथामा समय खेर गयो हामीले कहिल्यै भन्नु हुँदैन। यसो गर्यौँ भने एकातिर हामीले आफ्नो स्थान, आफ्नो क्षेत्र, आफ्नो संस्कृति र परम्परालाई भुल्न पुग्छौँ भने अर्कोतिर हामी अस्तित्वविहीन बन्न पुग्छौँ, साधनाविहीन बन्न पुग्छौँ, नैतिकताविहीन बन्न पुग्छौँ। त्यसैले विचार गर्नुपर्ने कुरा छ। स्वस्थानी परमेश्वरी र महादेवको उपासना तथा कथामा कैयौँ शिक्षास्पद, उपयोगी र व्यवहारिक काम कुराहरू रहेका छन्। तिनलाई जान्न, बुझ्न, तिनको अनुकरण गर्न अनि जीवनलाई खुसी र आनन्दमय बनाउन स्वस्थानी माता र महादेवको पूजा गर्नु बडो कल्याणकारी हुन्छ। त्यसैले वर्षमा एकपटक पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म जुन 1 महिनाको समय छ, त्यस समयमा स्वस्थानी माताको उपासना गर्नु, उमा महेश्वरको पूजा आराधना गर्नु अरूको लागि होइन, आत्मकल्याणको लागि हो। हरेक देवताहरू आफ्नै विशेषमा महत्त्वपूर्ण हुन्छन्। जस्तै उदाहरणको लागि उमा महेश्वरको पूजा दाम्पत्य प्रेमको लागि अनि घर परिवारको मेलमिलापको लागि, आत्मिक शान्तिको लागि महत्त्व मानिन्छ। गणेशको पूजा मङ्गलको प्राप्तिको लागि मानिन्छ। देवीको पूजा र आराधना शक्ति प्राप्तिको लागि मानिन्छ। विशेष गरेर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म उमा महेश्वरको पूजा गर्नु, गणेशको पूजा गर्नु, देवीका मन्दिरहरूमा जानु, शिवका मन्दिरहरूमा जानु अरूको लागि होइन, आफ्नै कल्याणको लागि, आफ्नै वंश वृक्षमा मलजलको लागि हो। दर्शकवृन्द, त्यसैले विचार गरौँ र यो गरिमा र महिमाले भरिएको स्वस्थानी व्रत कथाको महिमालाई कहिल्यै नभुलौँ भन्दै उनै स्वस्थानी मातालाई बारम्बार नमन गर्दै अनि उहाँकै स्तुति गर्दै ओम श्री स्वस्थानी परमेश्वरीयै नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम बिना न पश्यन्ति सिद्धा स्वान्तस्तमेश्वरम। उनी भवानी शङ्कर श्रद्धा र विश्वासको अभावमा सिद्ध स्वान्त मुनिहरूले पनि दर्शन गर्न सक्दैनन् उहाँको। त्यस्ता श्रद्धा र विश्वासका प्रतीक भवानी शङ्करलाई अन्त्यमा पुनः एकपटक नमन गर्दै अनि तपाईँको पनि उत्तरोत्तर प्रगति र समृद्धिको कामना गर्दै बिदा हुने अनुमति चाहन्छु। एभरेस्ट च्यानलको यो पर्दाबाट ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अनि यो कल्याणमय विचार र सन्देशलाई सबैको साथमा पुर्याउनको निम्ति यहाँले हाम्रो युट्युब च्यानलमा गएर लाइक र सब्सक्राइब अनि शेयर पनि गर्नुहुनेछ भन्ने विश्वासको साथ बिदा हुन्छु। ओम सर्वे भवन्तु सुखिनः। ओम शान्तिः शान्तिः शान्तिः।